स्वागत छ दर्शकबिन, तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकबिन, आज हामी यस भिडियो मार्फत तपाईँ सफल लगानीकर्ता यानि कि इन्भेस्टर हो कि ट्रेडर हो, र यदि तपाईँ दीर्घकालीन लगानीकर्ता भए यो अहिलेको कोभिडको परिस्थितिमा किन आत्तिनु पर्छ र भन्नेबारे स्पष्ट रूपमा जान्न गइरहेका छौँ आउनुहोस् जानुहोस्को बारेमा। दर्शकबिन, कोरोना सङ्क्रमणका कारण सर्वसाधारण लगानीकर्ता आत्तिँदा सेयर बजार प्रभावित भएको छ। सरकारले केही समयका लागि निषेधाज्ञा लगाउने भएको छ। यही कारण लगानीकर्ताले केही पैसा जो गर्न खोज्दा पनि बजार बढी प्रभावित भएको हो। त्यसो त केही दिन यतादेखि बजार घट्ने क्रममा नै रहेको छ। लगानीकर्ताहरूले आत्तिएर प्यानिक सेल गर्दा सूचक ठुलो अङ्कले घट्न गएको हो। तथापि बजारका जानकार तथा विश्लेषकहरूले भने यसरी प्यानिक नहुन बारम्बार आग्रह गरिरहेका छन्। बेसरी घटेका बेला आपत नपरी नबेच्न उनीहरूको आग्रह छ। केही दिनपछि बजार फेरि सकारात्मक लयमा फर्किने विश्लेषकहरूको भनाइ छ। उनीहरूले गत वर्षको उदाहरण दोहोऱ्याएका छन्। गत वर्ष पनि लकडाउनमा सुरुका केही दिन बजार बेसरी प्रभावित भएपछि पनि पछि एकाएक नयाँ उचाइमा पुगेको थियो। अहिले पनि यस्तै हुन सक्ने उनीहरूको अनुमान छ। तर पनि सर्वसाधारण लगानीकर्ता त्रसित हुने क्रम रोकिएको छैन। सर्वसाधारणले अन्धाधुन्ध बिक्री गर्दा नेप्से घट्ने क्रम नरोकिएको फ्रन्ट लाइनमा बस्ने ब्रोकरहरूको भनाइ छ। अनलाइन आफ्नै हातमा भएकाले पनि विशेष गरी नयाँ लगानीकर्ताहरूले आत्तिएर सेयर बिक्री गर्दा बजारमा धेरै सेल आएको हो। यस्तो बेला आम लगानीकर्तामा धैर्यता आवश्यक हुन्छ। अत्यावश्यक नभएसम्म प्यानिक सेल नगर्न जानकारहरूले सुझाव दिँदै आएका छन्। सेयर बजारमा सर्वसाधारणले आफू लगानीकर्ता हो कि ट्रेडर हो भन्ने किटान गर्न सक्नुपर्छ। दीर्घकालीन लगानीकर्ता हो भने प्राविधिक सूचकहरूलाई वास्ता गर्नु हुँदैन। चर्चित लगानीकर्ता वारेन बफेटले भने जस्तै एकदम सबल वित्तीय सूचक भएका कम्पनीहरूको सेयर किनिसकेपछि वर्षौँसम्म बिर्सिनुपर्छ। तर तपाईँ कारोबारी हो भने नाफा बुक गर्ने वा स्टप लसको नीति तपाईँहरूलाई उपयुक्त हुनसक्छ। यसर्थ एकाएक प्यानिक भन्दा पनि आफू कस्तो प्रकारको लगानीकर्ता हो भन्ने किटान हुन आवश्यक देखिन्छ। सोही अनुसार निर्णय गर्नु उपयुक्त हुनसक्छ। सेयर बजार घडबड भइरहन्छ, यसर्थ घटेको बजार फेरि बढ्छ भन्ने दुविधा हुनु हुँदैन। त्यसै गरी दर्शकबिन, सूचीकृत कम्पनीहरूको तेस्रो त्रैमासिकको रिपोर्ट आउन थालिसकेको छ। प्रारम्भिक सङ्केतहरू निकै सकारात्मक देखिएका छन्। औसतमा राम्रो नाफा कमाएको रिपोर्टहरू आइरहेका छन्। कोरोना विस्तार हुँदा ब्याङ्कमा तरलता वृद्धि हुनेछ। यस्तो अवस्थामा ब्याज दर बढ्ने सम्भावना कम हुन्छ। यी परिदृश्यहरूले पनि दीर्घकालीन लगानीकर्ता आत्तिनुपर्ने अवस्था नरहेको विश्लेषकहरूको भनाइरहेको छ। यसका साथै दर्शकबिन, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनु होला। धन्यवाद।